आज अंग्रेजी विषयको लोअर सेकेन्डरी एन्ड सेकेन्डरी लेभलको TSC एक्जामिनेसन प्रिपरेसन भित्र पर्ने प्रोडक्टिभ स्किल्सको टिचिङ राइटिङको विषयमा हामी छलफल गर्नेछौँ। यहाँलाई आजको भिडियोमा स्वागत छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम राइटिङ स्किल्स भनेको के हो त्यसलाई हेरौँ। यहाँ एउटा सामान्य डेफिनेसन दिएको छ। त्यस डेफिनेसन अनुसार टिचिङ राइटिङ स्किल्स refers to the process of imparting and developing the abilities and techniques necessary for effective and proficient written communication. It involves instructing individuals, typical students, on various aspects of writing, including grammar, vocabulary, organization style, and clarity. The goal of teaching writing skills is to enable learners to express their thoughts, ideas, and information clearly, coherently, and persuasively through the written word. अर्थात् टिचिङ राइटिङ स्किल्स चाहिँ यो चाहिँ इम्पार्ट गर्ने एबिलिटिज, जुन एबिलिटिज र टेक्निक कम्युनिकेसनको लागि चाहिन्छ, रिटन कम्युनिकेसनको लागि चाहिन्छ विद्यार्थीहरूलाई, त्यो टिचर मार्फत विद्यार्थीमा इम्पार्ट गर्ने अर्थात् विद्यार्थीमै भइरहेको त्यो कुनै खुबीलाई डेभलप गर्ने स्किल्सलाई चाहिँ टिचिङ स्किल्स भनिन्छ। यसभित्र कुनै पनि विद्यार्थीहरूलाई धेरै एक्सपेक्ट हुन्छन् राइटिङका, जस्तै ग्रामर भए, भोक्याबुलरी भए, अर्गनाइजेसन स्टाइल र क्ल्यारिटीमा उनीहरूलाई इन्स्ट्रक्ट गरिन्छ, उनीहरूलाई सिकाइन्छ, अर्थात् हामीले गाइड गरिन्छ। अब टिचिङ राइटिङको एउटा लक्ष्य हुन्छ अनि त्यो राइटिङको त्यो लक्ष्य भनेको चाहिँ कुनै पनि लर्नर्सलाई अर्थात् विद्यार्थीहरूलाई उनीहरूको विचारहरू, उनीहरूसँग भएका इन्फर्मेसन जानकारीहरूलाई एकदमै स्पष्टसँग, सिलसिलावार तरिकाले र अर्कालाई कन्भिन्स गर्ने तरिकाले लेखेर व्यक्त गर्न सिकाउनु चाहिँ गोल अफ टिचिङ राइटिङ हो। अनि यहाँ हाइलाइट गरिएका केही वर्ड्सहरूलाई तपाईँले ध्यान दिनुहोला। यसै गरेर अब यसको इम्पोर्टेन्स अर्थात् महत्त्व के छ त, टिचिङ राइटिङको महत्त्व के छ त, हामी त्यसलाई सरसर्ती हेर्दै जाउँ। अब सर्वप्रथम त कम्युनिकेसन हो। पहिलो यसको महत्त्व भनेको चाहिँ कम्युनिकेसन हो। राइटिङ इज अ फन्डामेन्टल फर्म अफ कम्युनिकेसन। इट अलाउज स्टुडेन्ट्स टु एक्सप्रेस देयर थट्स, आइडियाज एन्ड इमोसन्स क्लियरली एन्ड effectively. Strong written skill enables them to convey complex concepts and engage them in meaningful interactions in various contexts, both academic and personal. कम्युनिकेसनमा सहायता गर्छ किनभने विद्यार्थीहरूले आफूले आफ्नो जानकारीहरू अर्थात् आफूले सिकेको कुराहरू अरूलाई कम्युनिकेट गर्नको निमित्त, अरूलाई बताउनको निमित्त, अरूलाई पर्सुएट गर्नको निमित्त एकदमै रिटन कम्युनिकेसन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही भएर हामीले विद्यार्थीहरूलाई रिटन स्किल्स सिकाउन आवश्यक हुन्छ। त्यसै गरेर एकाडेमिक सक्सेसको लागि विद्यार्थीहरूले कुनै न कुनै क्षणमा आफूले सिकेका कुराहरूलाई रिटन ल्याङ्ग्वेजमा व्यक्त गर्नुपर्ने हुन्छ। अनि धेरै जसो व्यक्तिहरूको उनीहरूले सिकेका कुराहरूको एकाडेमिक सक्सेस चाहिँ उनीहरूले के लेख्छन् भन्ने कुरामा भर पर्छ। त्यही भएर एकाडेमिक सक्सेसको लागि रिटन एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तै इन्ट्रान्स दिनु पर्यो अथवा कुनै जर्नल आर्टिकल्सहरू लेख्नु पर्यो, आफ्नो विचारहरू लेख्नु पर्यो भने पनि त रिटन ल्याङ्ग्वेजको आवश्यक पर्छ। त्यसै गरेर क्रिटिकल थिङ्किङको लागि पनि रिटन ल्याङ्ग्वेज महत्त्वपूर्ण हुन्छ। क्रिटिकल थिङ्किङको लागि चाहिँ जब मानिसहरूले क्रिटिकली एनालाइसिस गर्ने, आफ्नो सोचलाई कोहेरेन्टली, लजिकल्ली र आर्गुमेन्ट दिएर व्यक्त गर्न सक्ने हुन्छ। त्यही भएर यो पनि महत्त्व छ। क्रिएटिभिटी एन्ड एक्सप्रेसन। अब यसमा त क्रिएटिभिटी त रिटनमा एकदमै हुन्छ। उनीहरूको क्रिएटिभिटी यसले चाहिँ उजागर गराउँछ, उनीहरूमा भएको सृजनशीलता र उनीहरूले अभिव्यक्त गर्न खोजेको कुराहरूलाई यसद्वारा उनीहरूले स्पष्टसँग राख्न सक्छन्। करियर अपर्च्युनिटिज अनि जबको लागि पनि रिटन स्किल्स एकदमै महत्त्वपूर्ण छ। कुनै कुनै जागिर त लेख्ने मात्रै पनि हुनसक्छ, यसको लागि हामीले उनीहरूलाई तयारी गराउनु पर्ने हुन्छ। अब कग्निटिभ डेभलपमेन्ट, उनीहरूको कग्निसन, उनीहरूको मेन्टल क्षमताको डेभलप गराउनलाई, अनि सेल्फ कन्फिडेन्स डेभलप गराउनलाई, डिजिटल लिटरेसी डेभलप गराउनलाई, किनभने डिजिटल लिटरेसी भनेको अहिलेको जमानामा डिजिटल्ली सबै कुरा भइरहेको छ। अनि रिटन ल्याङ्ग्वेज राम्रो भएको व्यक्तिले डिजिटल लिटरेसीमा पनि फड्को मार्न सक्छ। कल्चरल एन्ड ग्लोबल अवेरनेस, संसारमा के भइरहेको छ, अर्को कल्चरमा के भइरहेको छ भन्ने कुराको अवेरनेस पनि मान्छेलाई दिन्छ। जब लेख्नु पर्दाखेरि उनीहरूले स्टडी गर्छन्, अध्ययन गर्नुपर्ने हुन्छ। यसले लाइफ लङ लर्निङ, अब जीवन पर्यन्त अथवा जीवन रहन्जेलसम्मको लर्निङलाई, सिकाइलाई यसले मद्दत गर्छ।
अर्को चाहिँ इफेक्टिभ एडभोकेसी गर्नलाई नि सहायता गर्छ। आफूले भन्न खोजेको कुरा अथवा कसैको पक्षमा बोल्नुपर्दा आफूले राख्न खोजेको विचारको पक्षमा बोल्नको निमित्त लेखाइले धेरै नै मद्दत गर्छ। त्यही भएर पत्रपत्रिकामा छापिएका लेखिएका कुराहरूले धेरै नै अर्थ लाग्छ। त्यो चाहिँ महत्त्वको कुराहरू भयो। यसै गरेर यसका सब स्किल्सहरू, रिटनका पनि सब स्किल्सहरू हुन्छन्, राइटिङका सब स्किल्सहरू हुन्छन्। अनि सब स्किल्स भनेका चाहिँ अरू उपसमूहहरू भए। अनि के अरू स्किल भयो भने चाहिँ रिटन स्किललाई राम्रोसँग गर्न सकिन्छ, राम्रोसँग गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सब स्किल्सले सिकाउँदछ। अनि पहिलो चाहिँ भोक्याबुलरी एन्ड ग्रामर। अब रिटन ल्याङ्ग्वेजको लागि भोक्याबुलरीमा पकड हुनुपर्छ। भोक्याबुलरी राम्रो नभएको मान्छेले कुनै पनि कुरा राम्ररी लेख्नै सक्दैन। व्यक्त गर्नलाई त शब्दहरू नै चाहिन्छ अनि ग्रामर पनि चाहिन्छ। ग्रामर राम्रो भएन भने भन्न खोजेको कुरा स्पष्टसँग राख्न सकिँदैन। अनि अर्को कुरा चाहिँ सेन्टेन्स स्ट्रक्चर। अब सेन्टेन्सको स्ट्रक्चर पनि कुन तरिकाले राख्ने त? क्वेसनमा राख्ने हो कि त्यो इम्पेरेटिभ सेन्टेन्समा राख्ने हो कि सिम्पल सेन्टेन्समा राख्ने हो कि यस नो क्वेसन फर्ममा राख्ने हो कि क्वेसन ट्यागमा राख्ने हो कि कुन तरिकाले चाहिँ लेख्दाखेरि ठिक हुन्छ त? अनि त्यो कुरा पनि जान्नु आवश्यक हुन्छ। अर्को छ अर्गनाइजेसन। कसरी त्यसलाई अर्गनाइज गर्छ? जस्तै एसे लेख्दाखेरि एक प्रकारले अर्गनाइज गरिन्छ, त्यसको गठन प्रक्रिया अर्को हुन्छ। लेटर लेख्दाखेरि अर्कै किसिमको हुन्छ। अनि त्यसको अर्गनाइजेसन पनि हामीहरूले सिक्नुपर्ने हुन्छ। र अर्को चाहिँ पङ्क्चुएसन एन्ड मेकानिक्स। अरू पङ्क्चुएसन मार्क्सहरू कहाँ लगाउने, अरू पङ्क्चुएसनदेखि लिएर अरू मेकानिकल टेक्निकल थिङहरू कसरी प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने, राइट तरिकाले कुन इमोसन इभोक गर्नलाई, कुन कुरा लजिक प्रदान गर्नलाई, प्रस्तुत गर्नलाई कुन कुरा कहाँ लगाउने भन्ने कुरा चाहिँ पङ्क्चुएसन एन्ड मेकानिक्समा आउँछ। र अर्को चाहिँ स्टाइल एन्ड भोइस। कुन स्टाइलले लेख्ने त? अनि भोइस भनेको चाहिँ कुन तरिकाको त्यो स्टाइल हो? त्यहाँ एङ्गर छ कि त्यहाँ एम्प्याथी क्रिएट गर्न खोजेको हो कि त्यहाँ कन्भिन्स गर्न खोजेको हो कि दुःखको कुरा व्यक्त गर्न खोजेको हो कि त्यो चाहिँ कुन तरिकाले लेखिन्छ, त्यो चाहिँ त्यसभित्र पर्छ। अब अर्को कुरो चाहिँ हामीले लेसन त पढाउनु पर्यो। रिटन लेसन पढाउँदाखेरि चाहिँ कुन प्रकारका स्टेजेसहरू अथवा कुन तहहरू त्यहाँ अपनाउन सकिन्छ त त्यो हेरौँ। पहिलो छ प्री राइटिङ। प्री राइटिङभित्र चाहिँ हामीले लेख्न सिकाउनु, एक्ज्याक्टली लेख्न सिकाउनु अगाडि कुनै पनि कुरा, आज हामीले लेटर लेख्न सिकाउँदैछौँ, एसे लेख्न सिकाउँदैछौँ भने पनि तीभन्दा अगाडि केही एक्टिभिटिजहरू गराउनु पर्ने हुन्छ। सिधै क्रियाकलापमा जानु अगाडि प्री राइटिङ एक्टिभिटी गराइन्छ। त्योभित्र चाहिँ ब्रेन स्टर्मिङ, छलफल गराउने, कुनै टपिकको बारेमा छलफल गराउन सकिन्छ। त्यो टपिक दिएर उनीहरूलाई एकअर्काका विचार आदान प्रदान गर्न सकिन्छ। अनि ती कुराहरूलाई माइन्ड म्यापद्वारा अनि फ्री राइटिङद्वारा, लिस्टिङद्वारा त्यो गराउन सकिन्छ। अनि त्यो प्री राइटिङ जुन ब्रेन स्टर्मिङ गरेर लिस्ट गरेका आइडियाजहरूलाई न्यारो डाउन गर्न लगाउने अथवा न्यारोइङ डाउन भन्छ त्यसलाई। त्यसले चाहिँ अब धेरै छलफल गर्यो तर अब बिस्तारै ती आइडियाजहरूलाई साँगुरो बनाउँदै लाने र एउटा स्पेसिफिक आइडियामा ल्याउन लगाउने। अनि त्यस पछाडि अब बल्ल अनि उनीहरूलाई प्लानिङ गर्न लगाउने। अब कसरी लेख्ने त, कसरी आउटलाइन बनाउने हैन, कसरी थट्सहरूलाई अर्गनाइज गर्ने, मेन पोइन्ट्सहरू कहाँ हुन्छन्, सब पोइन्ट्सहरू कहाँ हुन्छन्, सपोर्टिङ डिटेल्सहरू कहाँ हुन्छन्, ती कुराहरू चाहिँ व्यक्त गर्न लगाउने, त्यो कुराको योजना बनाउन लगाउने। अनि त्यो चाहिँ प्लानिङभित्र पर्छ। अब त्यस पछाडि आउँछ ड्राफ्ट गर्न लगाउने उनीहरूलाई। अनि यो चाहिँ ड्राफ्टिङ स्टेजमा चाहिँ उनीहरूले के गर्छन् त, इन्ट्रोडक्सन लेख्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ विद्यार्थीले कम्पेलिङ खालको, अरूले रिडर्सले पढौँ लाग्ने खालको इन्ट्रोडक्सन कसरी लेख्ने त, अनि त्यसको आइडियाहरू हामीले दिन्छौँ। अब त्यो भित्र चाहिँ कन्टेक्स्ट दिन्छ, त्यहाँ के कन्टेक्स्टमा लेखिएको छ त्यो कुरा पनि उनीहरूले थाहा पाउँछन्। अनि त्यो थाहा पाउनुपर्छ र उनीहरूले त्यो लेख्नुपर्छ, त्यो कुरा सिकाउने। ड्राफ्टिङभित्र अरू बडी प्याराग्राफ्सहरू कसरी लेख्ने त, कतिवटा प्याराग्राफ्सको लेख्ने, मेन आइडिया कहाँ लेख्ने, अनि त्यस पछाडि सपोर्टिङ आइडिया कसरी लेख्ने, त्यसमा ट्रान्जिसनल वर्ड्सहरू, फ्रेजेसहरू कसरी प्रयोग गर्ने भन्ने कुरा अगाडि त्यो बडीको प्याराग्राफ्सहरू लगाउने। त्यो प्याराग्राफ्सहरूमा ट्रान्जिसन्सहरू कसरी मेन्टेन गर्ने त, स्मुथ फ्लो हुनु पर्यो, एउटा आइडियादेखि अर्को आइडियामा स्मुथ फ्लो हुनु पर्यो। कन्क्लुजन पनि एकदमै राम्रो हुनु पर्यो। त्यो कन्क्लुजनले चाहिँ त्यो आइडियाजहरूलाई समराइज गरेको हुनु पर्यो अनि त्यसले चाहिँ लास्टिङ इम्प्रेसन दिन सक्नु पर्यो। त्यो चाहिँ ड्राफ्टिङभित्रै पर्छ। अब ड्राफ्ट गरिसक्छन् विद्यार्थीहरूले, त्यो कुरो सिकाइसके पछाडि उनीहरूले रिभाइज गर्नुपर्ने हुन्छ। अब रिभाइज गर्दा चाहिँ कन्टेन्ट रिभ्यू गर्न सक्यो, कन्टेन्ट ठिक छ कि छैन त, कुनै
कुनै पनि विषयवस्तुलाई त्यो आर्गुमेन्टले त्यो ड्राफ्टिङले कभर गरेको छ कि छैन त्यो हेर्ने। अनि त्यस पछाडि दोस्रो चाहिँ अर्गनाइजेसन हेर्ने, ठिक तरिकाले स्ट्रक्चर बनाएको छ कि छैन त, हुनुपर्ने कुरा हुनुपर्ने ठाउँमा छ कि छैन त, अनि प्याराग्राफ्सहरू लजिकल्ली अर्डर्ड छ कि छैनन्, अनि सेन्टेन्सेसहरू राइट ठाउँमा छन् कि छैनन्, त्यो कुराहरू हेरिन्छ। अनि यो सेन्टेन्स स्ट्रक्चरमा चाहिँ सेन्टेन्सहरू राइट ठाउँमा भए पनि त्यो स्ट्रक्चर कसरी फर्मेसन भइरहेको छ त, क्लियर त्यो थट्सहरूलाई एकदम राम्रो तरिकाले क्लियरली लगाइएको छ कि छैन, बताइएको छ कि छैन, सेन्टेन्सहरू लामा छन् कि छैनन्, अथवा धेरै छोटा पो छन् कि, ग्रामेटिकल इस्यु पो छन् कि, त्यहाँ भोक्याबुलरीहरूले राइट आइडियाहरू क्रिएट गरेका छन् कि छैनन् भन्ने हेर्नलाई चाहिँ वर्ड चोइसहरू हेरिन्छ। अनि वर्ड चोइसहरू चाहिँ फर्मल इन्फर्मल हो कि, त्यो कुन खालको वर्ड चोइस चाहिँ हामीले गरिरहेका छौँ त्यो कुराहरू हेरिन्छ यहाँ। अनि त्यस पछाडि पियर रिभ्यू, त्यस पछाडि आफूले गरिसके पछाडि एकअर्काबाट कन्स्ट्रक्टिभ फिडब्याक लिनको निमित्त यो पियर रिभ्यू एकदमै आवश्यक पर्छ। अब रिभाइज गरिसके पछाडि एडिटिङमा जानु पर्यो। एडिटले चाहिँ यो चाहिँ एडिटिङ स्टेज भनेको चाहिँ ग्रामर्स र मेकानिक्स हेर्ने कुराहरू भयो। जस्तै ग्रामर एरर्सहरू हेरिन्छ, त्यहाँ पङ्क्चुएसन मिस्टेक्सहरू हेरिन्छ र स्पेलिङ एरर्सहरू त्यहाँ हेर्ने। अनि ती एररहरूलाई मिनिमाइज गरिसके पछाडि, करेक्ट गरिसके पछाडि अनि प्रुफ रिडिङ गर्ने। अनि फेरि एकपल्ट त्यहाँ टाइपोजहरू हुनसक्छ, स्पेलिङ मिस्टेक्सहरू हुनसक्छन्, इन्कन्सिस्टेन्सिजहरू हुनसक्छन्, कुनै कुरा एक ठाउँमा एउटा वर्ड प्रयोग गरेको छ अर्को ठाउँमा अर्कै वर्ड प्रयोग गरिएका हुनसक्छन्, ती कुराहरूलाई चाहिँ प्रुफ रिडिङद्वारा हटाइन्छ। र अब सेकेन्ड लास्ट स्टेजमा आएर चाहिँ फाइनलाइजिङ स्टेज हो। यो चाहिँ अब विद्यार्थीहरूले आफूले लेखेका कुराहरूलाई फाइनलाइज गर्ने। अनि त्यसमा हामीले सिकाउनु पर्ने कुरा चाहिँ फर्म्याट सिकाउने, फर्म्याटिङ देयर राइटिङ गाइडलाइन्सहरू हुन्छ होइन। यदि हातले लेख्दैछ भने पनि त्यसमा गाइडलाइनहरू हुन्छ, मार्जिन कति राख्ने भन्ने गाइडलाइन हुन्छ। यदि टाइप गर्दैछ भने त्यसमा फन्टहरू, स्पेसिङहरू, मार्जिन्सहरू भयो, साइटेसन गर्नुपर्छ कि पर्दैन, रेफरेन्सहरू लाउनुपर्छ कि पर्दैन, अनि अन्तिममा त्यसलाई ब्युटिफुल्ली प्रेजेन्ट गर्नुपर्छ कि पर्दैन, ती कुरा चाहिँ फाइनलाइजिङमा पर्छ। अब अन्तिममा चाहिँ ती सबै गरिसके पछाडि त प्रेजेन्टेसन गर्ने हो अथवा पब्लिस गर्ने हो। पब्लिसिङमा चाहिँ नै प्रेजेन्टेसन पर्छ। उनीहरूले पब्लिस गरेको कुरालाई, उनीहरूले प्रेजेन्ट गरेको कुरालाई कोहिरेन्टली एकदमै राम्ररी प्रेजेन्ट गर्नु पर्यो, अथवा टिचरलाई देखाउने हो भने टिचरलाई सबमिट गर्नु पर्यो, यदि आर्टिकल छपाउने हो भने आर्टिकलमा लानु पर्यो। राइटिङ हामीले सिकाउँदा चाहिँ यी स्टेजेसहरू हामीले फलो गर्न सक्छौँ। कहिलेकाहीँ हामीले यो रिभाइजिङ र एडिटिङलाई एउटै बनाउन नि सक्छौँ, कहिलेकाहीँ प्री राइटिङ चाहिँ सधैँ चाहिन्छ, अनि पब्लिसिङ र फाइनलाइजिङलाई एउटै गराउन सक्छौँ, अथवा फाइनलाइजिङ र एडिटिङ स्टेज एउटै पनि मर्ज गर्न सक्छौँ समयअनुसार। यी त भए स्टेजेसहरू, के स्टेजेसहरू राइटिङमा हामीले सिकाउन सक्छौँ त भन्ने बारेमा। अब परीक्षामा आयो भने नि हामीले यो त लेख्नु नै परिहाल्यो। अब अर्को कुरो चाहिँ विद्यार्थीहरूलाई राइटिङ सिकाउँदाखेरि के एक्टिभिटिजहरू गरेर चाहिँ राइटिङ सिकाउन सकिन्छ होला त। अब पहिलो कुरा चाहिँ जर्नल लेख्न लगाउने। यदि डेली भएका कुराहरू, उनीहरूका थट्सहरू, उनीहरूका विचारहरू, उनीहरूले दिनभरि भोगेका कुराहरू चाहिँ उनीहरूले जर्नल गर्न सक्छन्, अनि त्यसले चाहिँ उनीहरूलाई लेख्ने अभ्यास बढाउँछ, अनि यो गर्न लगाउन सकिन्छ। अर्को चाहिँ क्रिएटिभ राइटिङ प्रम्प्ट्सहरू दिएर उनीहरूलाई लेख्नको लागि हामीले कुनै प्रम्प्ट्सहरू दिन सकिन्छ। जस्तै मानौ तिमी केटा छौ भने, केटी भयो भने तिमीले कस्तो सोच्थ्यौ होला, मानौ तिमी एउटा गाई अथवा जनावर भयो भने तिमीले के गर्छौ होला, मानौ तिमी साइन्टिस्ट भयो भने के गर्छौ होला भन्ने जस्ता प्रम्प्ट्सहरू दिएर, कुनै पिक्चरहरू दिएर उनीहरूलाई लेख्न लगाउन सकिन्छ। अनि यसले चाहिँ उनीहरूलाई उनीहरूको त्यो क्रिएटिभिटीलाई उजागर गर्ने मात्र होइन, उनीहरूको राइटिङ स्किल्स पनि डेभलप गर्छ। अर्को चाहिँ पियर एडिटिङ वर्कसप्स। कुनै कुरा लेख्ने र पियर्सहरूलाई एडिट गर्न दिने, कन्स्ट्रक्टिभ फिडब्याकहरू दिने काम गर्यो भने पनि त्यसले पनि उनीहरूको राइटिङलाई एन्हान्स गर्नलाई मद्दत गर्छ। अर्को चाहिँ लिटरेरी एनालिसिस। कुनै पनि कुरालाई पिस अफ राइटिङ दिने, सर्ट स्टोरी, पोएम, नोभल, एक्सर्प्ट त्यस्ता कुराहरू उनीहरूलाई दिने, अनि त्यसबाट चाहिँ तिनीहरूले त्यसको एनालिसिस गर्न लगाउने, त्यसको क्यारेक्टर डेभलपमेन्ट, थिम्स, लिटरेरी एलिमेन्ट्सहरू, अनि त्यस पछाडि सिम्बलिजमको प्रयोग भएको छ कि छैन, अनि त्यसको बारेमा एउटा एसे लेख्न लगाउने, अनि यसले पनि उनीहरूको राइटिङ डेभलप गर्छ। अर्को चाहिँ डिबेट एन्ड पर्सुएसिभ राइटिङ। अनि राइटिङ गरेर डिबेट गराउने, राइटिङमै डिबेट गराउने। जस्तै करेन्ट इस्युको बारेमा, कन्ट्रोभर्सियल टपिकको बारेमा उनीहरूलाई डिबेट गराउने। पहिले उनीहरू डिबेट गर्छन्, अनि त्यो डिबेटको कुरालाई चाहिँ अन्तिममा एसेको रूपमा अथवा कुनै पनि प्याराग्राफ्सको रूपमा लेख्न लगाउन सकिन्छ। अनि रिभ्यूहरू लेख्न लगाउन सकिन्छ उनीहरूलाई। सर्ट स्टोरी राइटिङ गराउन सकिन्छ, छोटो कथा लेख्न लगाउने गर्न सकिन्छ। डेस्क्रिप्टिभ राइटिङ, कुनै कुरालाई व्याख्या गर्न लगाउने, डेस्क्रिप्टिभ एडजेक्टिभ्सहरूको प्रयोग गरेर उनीहरूलाई व्याख्या गर्न लगाउन सकिन्छ, अनि त्यो एकदमै इन्ट्रेस्टिङ हुन्छ। अर्को रिसर्च पेपरहरू उनीहरूले लेख्न लगाउन सकिन्छ। अब रिसर्च पेपर भन्ने बित्तिकै एकदमै गहिरो
गहन हुनुपर्छ भन्ने छैन। उनीहरूले वरिपरि देखेका भोगेका कुराहरूलाई चाहिँ रिसर्चको माध्यमद्वारा प्रस्तुत गर्न लगाउन सकिन्छ। अनि क्यारेक्टर डायरिज लेख्न लगाउन सकिन्छ। त्यसमा चाहिँ उनीहरूले पढ्दै गरेको किताबको क्यारेक्टरहरूलाई त्यहाँ मेन्सन गर्ने अनि ती क्यारेक्टरको बारेमा डिपली बुझेका कुराहरू लेख्न लगाउन सकिन्छ। अनि रिभ्यूहरू गराउन सकिन्छ। उनीहरूलाई रिभ्यूहरू लेख्न लगाउने, फिल्मको रिभ्यूहरू भयो, उनीहरूले पढ्दै गरेको बुकको रिभ्यूहरू गर्न लगाउन सकिन्छ। यी चाहिँ सजेस्टेड एक्टिभिटिजहरू जसले चाहिँ राइटिङलाई मद्दत गर्छन्, राइटिङ इन्हान्स गर्नलाई। अब असेसमेन्ट उनीहरूले कसरी गर्ने त? उनीहरूलाई असेसमेन्ट त गर्नु पर्यो, लेख्न लगाएर मात्रै भएन। त्यसको लागि रुब्रिक्स र क्राइटेरियाहरू तोक्न सकिन्छ। कुनै पनि एसे लेख्न लगाउन दियो भने यो आइडियाहरू, कन्टेन्ट सबै ठिक छ, कन्टेन्ट अनुसारको विषयवस्तु अनुसारको त्यो राइटिङ छ भने अनि त्यसमा अरू पनि क्राइटेरिया राख्न सकिन्छ। जस्तै ग्रामर सबै ठिक छ भने, अनि कोहिरेन्टली आइडियाजहरू लेखेको छ भने, चाहिने जति प्याराग्राफ लेखेको छ भने, चाहिने जति वर्ड्सहरू लेखेको छ भने ल 5 दिने, 5 फुल मार्क्स छ भने, अनि त्योभन्दा एउटा छुट्यायो भने 4 दिने, दुईवटा छुट्यायो भने 3 दिने भनेर एउटा रुब्रिक्स बनाएर क्राइटेरिया तोक्न सक्छौँ। अर्को चाहिँ पियर रिभ्यू, एकअर्कालाई रिभ्यू गर्न लगाउने, एकजनाको राइटिङ अर्कोलाई रिभ्यू गर्न लगाउने अनि त्यो रिभ्यू गरेर त्यो व्यक्तिलाई पनि मार्क्स दिन लाउन सकिन्छ अथवा ग्रेड गर्न लगाउन सकिन्छ। अनि त्यो ग्रेड गर्ने मान्छेको पनि हामीहरूले उनीहरूलाई ग्रेड दिन सकिन्छ, किनभने रिभ्यू राम्ररी गर्न सक्यो कि सकेन, रिभ्यू गर्न सक्छ कि सक्दैन रहेछ भन्ने कुरा पनि त्यहाँबाट हेर्न सकिन्छ। सेल्फ असेसमेन्ट यो एउटा एकदमै इन्ट्रेस्टिङ असेसमेन्ट सिस्टम हो, जसमा चाहिँ विद्यार्थीले आफैलाई असेस गरिरहेका हुन्छन्। आफू कहाँ छु त भनेर रुब्रिक्स दिन्छौँ हामीले, अनि त्यो रुब्रिक्समा म कहाँ पर्छु त भनेर उनीहरूले गरिरहेका हुन्छन्। रेटिङ स्केल पनि दिन सकिन्छ, 1 देखि 10 सम्ममा कति दिने त, त्यो रेटमा कहाँ पर्छ त भनेर। त्यसको लागि चाहिँ अब डिस्क्रिप्सनहरू हामीले तयार गर्नुपर्छ, यति भयो भने यति दिने भनेर। अनि पोर्टफोलियो मेन्टेन गराउने, उनीहरूले लेखेका सबै कुराहरूलाई एकै ठाउँमा सम्हालेर राख्ने। यो अनलाइन पोर्टफोलियो नि हुनसक्छ, अनि त्यस पछाडि सफ्ट कपी हुनसक्छ, हार्ड कपी हुनसक्छ, जसरी पनि राख्न सक्छौँ। कन्फरेन्स चलाइदिने, अन्तिममा राइटिङहरू आफूले गरेका राइटिङहरूलाई प्रेजेन्ट गर्न लगाउने, अथवा चेकलिस्टहरू तयार गरेर पनि असेसमेन्टहरू गर्न सकिन्छन्। असेसमेन्टका धेरै विविध तरिकाहरू हुन्छन्, तीमध्ये कुनै पनि हामीले प्रयोग गर्न सक्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पक्कै पनि आजको भिडियोले राइटिङ कसरी सिकाउने र परीक्षामा यदि प्रिपरेसन गर्दै गर्दाखेरि चाहिँ TSC एक्जामिनेसनमा यो प्रश्नहरू आयो भने कसरी लेख्ने भन्ने बारेमा पक्कै पनि जानकारी पाउनुभयो होला। कुनै प्रश्नहरू छन् भने कमेन्टमा लेख्न सक्नुहुन्छ। भिडियोलाई सेयर गरिदिनु होला ताकि अरूहरूलाई पनि फाइदा पुगोस्। च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गर्न त पक्कै पनि तपाईँले भुल्नुहुने छैन। हवस् त, आजलाई यति नै, फेरि भेटौँला। नमस्कार।